शिक्षक अध्यापन अनुमति पत्र अथवा लाइसेन्स शिक्षक अध्यापनको लाइसेन्सको तयारीमा बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूमा टिएफएम बाई अशोक कुमार मण्डल युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत र नमस्कार गर्न चाहे साथीहरू। अब तपाईहरुलाई आज अब शिक्षक लाइसेन्सको तयारी कक्षामा बस्नु भएको छ। तयारी कक्षामा तपाईहरुलाई यहाँ चाहिँ साथीहरू म मित्रहरू यहाँ चाहिँ खण्ड क जुन सामान्य शिक्षाबाट तपाईहरुलाई एकाइ 1 को नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गतको जुन पाठ छ साथीहरू, जुन खण्ड सामान्य शिक्षातिर पर्ने हो, त्यसमध्येमा तपाईलाई अब एकाइ 1 को चाहिँ तपाईलाई 1.1 जहाँ चाहिँ नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था है, नेपालको संविधानमा साथीहरू शिक्षा सम्बन्धी व्यवस्थाको चाहिँ जानकारी गराएको छ भने त्यसमा चाहिँ तपाईलाई अब नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था अन्तर्गत पनि तपाईलाई मौलिक हक राज्यका निर्देशक सिद्धान्तहरू र नीतिहरूको अध्ययन गर्नुपर्ने छ साथीहरू। जुन अध्यापन अनुमति पत्रको लागि तपाईलाई यति चाहिँ सिलेबसमा छुट्याइएको छ तपाईहरुलाई 1.1 मा साथीहरू। अब यहाँ चाहिँ मित्रहरू मौलिक हक राज्यका निर्देशक सिद्धान्त र नीतिहरू त साथीहरू यहाँ चाहिँ तपाईलाई माविको लागि यो सबै पढ्नुपर्ने हो भने माध्यमिक तहको लागि आधारभूत अथवा निमा प्राविको लागि चाहिँ साथीहरू यो नीतिहरू चाहिँ छोडिरहेछ। नीतिहरूको सम्बन्धमा कुरा गरेका छैन, हामीलाई त्यहाँ चाहिँ सिद्धान्त निर्देशक सिद्धान्तसम्म मात्रै पढ्नुपर्ने हो साथीहरू। त जस अन्तर्गत आज तपाईहरुलाई म मौलिक हक जुन नेपालको संविधानमा शिक्षा सम्बन्धी जुन व्यवस्था गरेको छ, जसमा चाहिँ म तपाईलाई के गर्छु त आजको जुन कोसेली म तपाईहरुलाई पस्किरहेको छु मित्रहरू, त्यो चाहिँ मौलिक हकको सेरोफेरोमा रहेर म चाहिँ तपाईहरुलाई यहाँ चाहिँ आजको कोसेली पस्किरहेको छु मित्रहरू। जसमा चाहिँ अब सबभन्दा पहिले यो चाहिँ मौलिक हक कहाँ व्यवस्था गरिएको छ त त्यसको सम्बन्धमा यदि कुरा गर्ने हो भने त मौलिक हकको साथीहरू यो मौलिक हक जुन छ, मौलिक हकको व्यवस्था चाहिँ नेपालको संविधान 2072 मा तपाईलाई मौलिक हकको व्यवस्था गरिएको छ। त नेपालको संविधान 2072 जुन हो साथीहरू, यो चाहिँ नेपालको 7औं संविधान हो। नेपालको 7औं संविधान हो साथीहरू। यो चाहिँ तपाईलाई नेपालमा यो बनेको जुन नेपालको संविधान 2072 छ साथीहरू, यो चाहिँ 7औं संविधान हो भने तपाईलाई 7औं संविधान हो भने त यो संविधान सभाबाट निर्मित है, संविधान सभाबाट निर्मित नेपालको चाहिँ संविधान सभाबाट निर्मित चाहिँ पहिलो संविधान हो साथीहरू। पहिलो संविधान जुन चाहिँ तपाईलाई 72 सालमा यसलाई चाहिँ नेपालको 7औं संविधान र यो संविधान चाहिँ संविधान सभाबाट चाहिँ तपाईलाई निर्मित पहिलो संविधानको रूपमा रहेको छ नेपालको संविधान 2072 साथीहरू। यसमा चाहिँ तपाईलाई 35 भाग यसमा चाहिँ यस संविधान अन्तर्गत 35 भाग त्यस पछाडि तपाईलाई 308 धारा र 9 अनुसूचीको व्यवस्था गरिएको छ साथीहरू। 9 अनुसूचीहरू रहेका छन्। अब कुरा रह्यो यहाँ भाग 35 भाग 308 धारा र 9 जुन अनुसूची छन् साथीहरू। त संविधानलाई अब यसलाई यसरी बुझ्ने पर्ने हो भने त संविधान भनेको एउटा हाम्रो चाहिँ यदि रुख हो भन्ने साथीहरू, अब एउटा चाहिँ तपाईलाई एउटा मेन रुख हो भने त्यस अन्तर्गत चाहिँ तपाईलाई के गरेको छ, संविधानको जुन भित्र रहेका सम्पूर्ण कुराहरू छन्, संविधानभित्र चाहिँ व्यवस्था गरिएका सम्पूर्ण जुन व्यवस्थाहरू छन् त्यो व्यवस्थाहरूलाई साथीहरू 35 भागमा विभाजन गरिएको छ। त्यसमा चाहिँ 35 भाग त्यो पुरै अब संविधानलाई त अलग अलग खण्डमा विभाजन गरिएका छन् अलग अलग विशेषताको आधारमा, जसलाई चाहिँ हामी 35 भागको रूपमा विभाजन गरिएका छौं भने त यो 35 भागलाई तपाईलाई के गरिएको छ उपधाराको रूपमा। अब 35 भागलाई फेरि 2 खण्डमा यो 308 खण्डमा विभाजन गरियो साथीहरू। 35 भाग भित्र चाहिँ 308 धाराहरू राखियो र यसले समेट्न नसकिएको कुरालाई के गरियो त अनुसूचीमा अर्थात सूचीबद्ध गर्न यहाँ चाहिँ गाह्रो भन्ने हुने कुराहरूलाई के गरियो त अनुसूचीको रूपमा तपाईलाई 9 वटा अनुसूचीमा चाहिँ पस्किएको छ नेपालको संविधान 2072 ले साथीहरू।
अब नेपालको संविधान यो चाहिँ भइसकेपछि यो क्लियर बुझ्नुभयो होला साथीहरू। अब चाहिँ मित्रहरू यसमा चाहिँ नेपालको संविधानको चाहिँ जुन 7औं संविधान हो र संविधान के अरे सभाबाट निर्मित चाहिँ जुन पहिलो संविधान हो साथीहरू, यसमा चाहिँ 335 भाग 308 धारा र 9 अनुसूचीहरूको जुन व्यवस्था गरिएको छ। त वास्तवमा यो संविधान जारी कहिले भयो त, यो चाहिँ हामीले बुझिराख्नुपर्ने हो साथीहरू। त नेपालको संविधान जुन छ तपाईलाई यो नेपालको संविधान 2072 जुन छ साथीहरू, यो चाहिँ तपाईलाई जारी कहिले भयो है। जारी भनेको अर्थ तपाईलाई यसलाई चाहिँ जारी मिति यदि हेर्ने हो भने त यो तपाईहरुलाई सर्वविदित थाहै छ होला। त 2072 साल 6 महिना अर्थात् महिनाको यदि हेर्ने हो भने असोज हामी भन्न सक्छौं साथीहरू 6 महिना 3 गते चाहिँ जारी भएको थियो हो। त अब यो चाहिँ तपाईलाई जारी मिति 2072 साल 6 महिना हो भने त यसमा चाहिँ हामीले अझै जानिराख्नुपर्ने कुरा के छ त, त्यतिखेर प्रधानमन्त्री को थिए त है, प्रधानमन्त्री को थिए त। अब प्रधानमन्त्री यदि कुरा गर्ने हो भने साथीहरू त्यतिखेर सुशील कोइराला थिए प्रधानमन्त्री। जतिखेर हाम्रो नेपालको संविधान 2072 6 महिना 3 गते जो असोज 6 गते जुन जारी भएको थियो साथीहरू, त्यतिखेर प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, कोइराला। त्यस पछाडि अब सुशील कोइराला हुनुहुन्थ्यो भने त त्यस पछाडि यो संविधानलाई तपाईलाई के अरे प्रमाणित गर्ने को त। अब प्रमाणित गर्ने जुन सभामुखद्वारा प्रमाणित गरिन्छ साथीहरू, त्यसमा चाहिँ प्रमाणित गर्ने हाम्रो चाहिँ सभामुखद्वारा जुन तपाईलाई प्रमाणित गरिन्छ, प्रमाणित गर्ने चाहिँ सुभाष नेमाङ हुनुहुन्थ्यो भने त तपाईलाई प्रमाणीकरण कसले गरियो त, प्रमाणीकरण हो। त प्रमाणीकरण तपाईलाई राष्ट्रपतिद्वारा गरिन्छ साथीहरू। त प्रमाणीकरण जुन हो प्रमाणित गर्न चाहिँ सभामुखद्वारा गरिन्छ भने प्रमाणीकरण गर्ने काम चाहिँ हाम्रो चाहिँ डाक्टर राष्ट्रपतिद्वारा गरिन्छ। उहाँ चाहिँ हाम्रो के हो त सभामुख हुनुहुन्छ। अनि त्यस पछाडि तपाईलाई प्रमाणीकरण चाहिँ राष्ट्रपतिद्वारा गरिन्छ साथीहरू, राष्ट्रपतिद्वारा गरिन्छ। त त्यतिखेर तपाईलाई के अरे राष्ट्रपतिका रूपमा चाहिँ हाम्रो डाक्टर रामवरण यादव हुनुहुन्थ्यो, रामवरण यादवजी हुनुहुन्थ्यो। त नेपालको संविधानमा साथीहरू हेरौं त यो चाहिँ हामीलाई जारी बुझिराख्नुपर्ने कुरा हो। त्यतिखेर चाहिँ प्रधानमन्त्री जतिखेर 2072 साल 6 महिना 3 गते जुन हाम्रो प्रमाणीकरण भयो साथीहरू, जुन चाहिँ तपाईलाई जारी भयो नेपालको संविधान 2072, त्यतिखेर प्रधानमन्त्री सुशील कोइराला, त्यस पछाडि प्रमाणित गर्ने सभामुख जुन हुनुहुन्थ्यो उहाँ चाहिँ के अरे सुभाष नेमाङ, र त्यस पछाडि प्रमाणीकरण चाहिँ गर्ने जुन प्रमाणीकरण नेपालको के अरे संविधान कुनै पनि संविधानको चाहिँ प्रमाणीकरण गर्ने देशको राष्ट्रपति हुनुहुन्छ। त्यतिखेर राष्ट्रपति हाम्रो चाहिँ के थियो त डाक्टर रामवरण यादव जी हुनुहुन्थ्यो। त्यसरी साथीहरू अब नेपालको संविधानलाई अहिलेसम्म हेर्ने हो भने हामीलाई बुझ्नुपर्ने त नेपालको संविधान 2072 जुन छ त्यो 2 चोटि अहिलेसम्म तपाईलाई के भइसकेको छ त 2 चोटि चाहिँ संशोधन भइसकेको छ साथीहरू। 2 चोटि चाहिँ संशोधन भएको छ, जसमा 2 चोटि नेपालको संविधान जुन छ त्यो 2 चोटि संशोधन भएको छ साथीहरू। त जसमा चाहिँ तपाईलाई यो जुन पहिलो संशोधन हो, 1 नम्बरको पहिलो संशोधन साथीहरू, पहिलो संशोधन 2000 साथीहरू त 2000 तपाईलाई के अरे 72 साल फाल्गुन 2072 साल फागुन अर्थात् महिनामा यदि हेर्ने हो भने 11 महिना तपाईलाई 16 गते भएको थियो साथीहरू। 11 महिना 16 गते पहिलो संशोधन भयो भने तपाईलाई यो पहिलो संशोधनमा के गरियो त पहिलो संशोधनमा तपाईलाई धारा 42, पहिलो संशोधनमा तपाईलाई धारा 42, त्यस पछाडि धारा 84, यो धारा 42, धारा 84 र धारा तपाईलाई 286 लाई है धारा
धारा 42, धारा 84 र 246लाई चाहिँ के गरियो त 86 लाई तपाईलाई के अरे यो जुन छ यसमा चाहिँ के गरियो त साथीहरू, यसमा चाहिँ जे रहेको जुन व्यवस्थाहरू थियो त्यो व्यवस्थाहरूलाई संशोधन गरियो, परिमार्जन गरियो साथीहरू। त्यस्तै अब यो पहिलो चोटि संशोधन भयो भने अब दोस्रो संशोधनमा के भयो त साथीहरू, त दोस्रो संशोधन तपाईलाई नेपालको संविधानको जुन छ पहिलो चाहिँ अब दोस्रो संशोधनको कुरा गर्दा दोस्रो संशोधन 2 नम्बरमा तपाईलाई दोस्रो संशोधन जुन नेपालको भयो, संशोधन जुन भयो साथीहरू, त्यो दोस्रो संशोधन तपाईलाई के भयो त, यसमा चाहिँ दोस्रो संशोधन 2077 साल तपाईलाई के अरे 2077 साल साथीहरू, यसमा चाहिँ दोस्रो संशोधन जुन छ 2077 साल 3 महिना 4 गते, 3 महिना अथवा महिनाको चाहिँ यदि हेर्ने हो भने असार 4 गते भएको थियो साथीहरू। त यसमा चाहिँ तपाईलाई के गरियो त, विशेष गरी यो जुन संशोधन गरियो यसमा चाहिँ अनुसूचित 3 का अनुसूची 3 अन्तर्गत रहेर तपाईलाई अनुसूची 3 अन्तर्गत चाहिँ नेपालको निशान छाप है, नेपालको चाहिँ के त अनुसूची 3 अन्तर्गतको नेपालको निशान छापको सम्बन्धमा चाहिँ के गरियो त पुरा गरियो, अर्थात् त्यसमा चाहिँ के फेरबदल गरिएको थियो साथीहरू। त यो चाहिँ तपाईलाई भयो केही बेसिक कुरा जुन नेपालको संविधान 2072 सालसँग सम्बन्धित छ साथीहरू। त नेपालको संविधान 2072 जुन छ त्यसमा चाहिँ अब यहाँ चाहिँ हामीलाई बेसिक कुरा छ, यो आधारभूत कुरा हो। त यो आधारभूत कुरा चाहिँ तपाईहरूले बुझ्नुभयो होला। अब म साथीहरू तपाईहरूलाई अब चाहिँ म मौलिक हकतिर लादैछु साथीहरू। जुन चाहिँ नेपालको संविधानमा तपाईलाई मौलिक हकको व्यवस्था कहाँ गरिएको छ यदि कुरा गर्ने हो भने, त मौलिक हक अन्तर्गतको चाहिँ नेपालको संविधानमा चाहिँ भाग 3 मा है मौलिक हकको व्यवस्था गरिएको छ साथीहरू। मौलिक हक, अब यो मौलिक हक भाग 3 मा जुन व्यवस्था गरिएको छ त मौलिक हक अन्तर्गत तपाईलाई के गरिएको छ त, मौलिक हक अन्तर्गत लाइन गयो, मौलिक हक अन्तर्गत साथीहरू यसमा चाहिँ तपाईलाई के गरिएको छ त, धारा 16 देखि धारा 48 सम्म 16 देखि 48 सम्ममा चाहिँ के गरिएका छन् त तपाईलाई मौलिक हक अन्तर्गत धारा 16 देखि 48 सम्म 33 वटा धाराहरूलाई समेटिएका छन् साथीहरू। 33 वटा धाराहरूलाई समेटिएका छन्, जस अन्तर्गत तपाईलाई अब यो 33 वटा धारा मध्ये तपाईलाई धारा 16 देखि तपाईलाई धारा 46 सम्म त तपाईलाई के गरिएको छ त, धारा 16 देखि 46 सम्म जम्मा 31 वटा मौलिक हकहरू, 31 वटा जम्मा 31 वटा 33 वटा धाराहरू यसमा छन् भने त्यसमध्येमा 31 वटा चाहिँ के गरिएको छ त मौलिक हक अन्तर्गत राखिएको छ साथीहरू। मौलिक हक अन्तर्गत राखिएको छ भने त बाँकी 2टा जुन छ साथीहरू, अब 31 अब यहाँ चाहिँ 46 सम्म भयो भने त त्यसपछि अब यहाँ चाहिँ मौलिक हकको कार्यान्वयन र तपाईलाई त्यसपछि नागरिकको कर्तव्य गरी तपाईलाई 47 र 48 मा व्यवस्था गरिएको छ साथीहरू। तब यो धारा जुन तपाईलाई यहाँ 16 देखि 46 सम्म जुन मौलिक हकको व्यवस्था गरिएको छ साथीहरू, त यसको परिधिभित्र रहेर आज चाहिँ म तपाईहरुलाई पस्किरहेको छु साथीहरू। त जसमा चाहिँ मौलिक हकको अब यसको चाहिँ भाग 3 मा मौलिक हक र यसको चाहिँ मौलिक हक र कर्तव्य भनेर मौलिक हक र कर्तव्य भनेर चाहिँ यो यसमा व्यवस्था गरिएको छ भने अब कर्तव्य अन्तर्गत साथीहरू यसमा चाहिँ तपाईलाई मैले अघि पनि भनिसके 16 देखि 48 सम्ममा जम्मा 33 वटा धाराहरू छन्, जसमध्ये 16 देखि 46 सम्ममा तपाईलाई 31 वटा मौलिक हक व्यवस्था गरिएको छ भने त बाँकी तपाईलाई 46-47 को कार्यान्वयन मौलिक हकको कार्यान्वयन को कुरा गरेछ भने त्यसमा चाहिँ तपाईलाई अनि 48 मा नागरिकका कर्तव्य नागरिकका कर्तव्य
नागरिकका कर्तव्य सम्बन्धमा चाहिँ व्यवस्था गरिएको छ साथीहरू यस अन्तर्गत हामीलाई। अब 16 देखि 46 मा जुन रहेका धाराहरू छन् त्यसमा चाहिँ म सटिक तपाईहरुलाई यसो जानकारी गराउन चाहे, जसमा चाहिँ अब धारा 16 देखि 46 मा साथीहरू 16 देखि 46 मा यदि हेर्ने हो भने त पहिलो हाम्रो जुन छ धारा 16 मा साथीहरू सम्मानपूर्वक बाँच्न पाउने हक भनेको छ। सम्मान पूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको छ। त जस अन्तर्गत तपाईलाई यसको चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हकको जुन छ यसको चाहिँ यसमा चाहिँ साथीहरू यसको ब्रान्च जुन छ यसको चाहिँ हाँगा जुन छ त्यो चाहिँ दुईटा उपधाराहरू रहेका छन् यस अन्तर्गत साथीहरू। पहिलो चाहिँ यो भयो तपाईलाई दुईटा उपधारा रहेका छन्। त्यसपछि धारा 16 मा साथी 17 मा चाहिँ तपाईलाई के भनेको छ त स्वतन्त्रता सम्बन्धी हकको कुरा गरेको छ साथीहरू। स्वतन्त्रताको हक स्वतन्त्रताको चाहिँ हकको कुरा गरेको छ। स्वतन्त्रताको हक अन्तर्गत पनि उपधारा दुईटा रहेका छन् साथीहरू, जसमा पनि उपधारा तपाईलाई दुईटा रहेका छन्, जसमध्ये खण्ड ख अर्थात् खण्ड 2 मा साथीहरू जसरी अब खण्ड 2 भनेको कस्तो त यहाँ चाहिँ उपधाराहरू दुईटा छन् 1 र 2। त जसमध्येमा तपाईलाई दुईवटा खण्ड 2 मा चाहिँ के गरेको छ त तपाईलाई स्वतन्त्रताको हकको सम्बन्धमा कुरा गर्दा यसमा चाहिँ खण्ड 2 मा 6 वटा चाहिँ स्वतन्त्रता सम्बन्धी हकको व्यवस्था गरिएको छ। 6 वटा स्वतन्त्रता स्वतन्त्रताको बारेमा कुरा गरेर 6 किसिमको स्वतन्त्रता है साथीहरू। त्यस्तै अब तपाईलाई 18 मा यदि हेर्ने हो भने 16 मा भयो सम्मानपूर्वक बाँच्न पाउने हक, त्यसपछि 17 मा स्वतन्त्रताको हक। अब 18 मा साथीहरू तपाईलाई 18 मा कुरा गरेको छ समानताको हक। समानताको हक। अब समानताको हकमा यदि कुरा गर्ने हो भने साथीहरू त समानता हक अन्तर्गत चाहिँ तपाईलाई 5 वटा उपधाराहरूको उपधारा जुन छ उपधारा साथीहरू यसमा चाहिँ 5 वटा हाँगाहरू समानताको हकको चाहिँ 5 वटा ब्रान्चेसहरू रहेका छन्, हाँगाहरू रहेका छन् भने तपाईलाई अब 18 पछि 19 मा आउँछ साथीहरू। त 19 मा चाहिँ तपाईलाई के हो त 19 को चाहिँ सञ्चारको हक। यसमा चाहिँ सञ्चारको हकको कुरा गरेको छ। त जस अन्तर्गत चाहिँ तपाईलाई सञ्चारको हक अन्तर्गत 3टा उपधाराहरू रहेका छन्, 3टा उपधाराहरू व्यवस्था गरिएका छन् साथीहरू। त्यसपछि 20 मा तपाईलाई व्यवस्था गरिएको छ न्याय सम्बन्धी हक। न्याय सम्बन्धी हक। अब न्याय सम्बन्धी हकमा साथीहरू न्याय सम्बन्धी जुन हक छ यसमा चाहिँ तपाईलाई 10 वटा उपधाराहरू कति छन् त 10 वटा रहेका छन् साथीहरू। त्यसपछि 21 मा तपाई यदि हेर्नुहुन्छ भने त ओ अपराध पीडित सम्बन्धी हक छ। अपराध पीडितको हक। अपराध पीडितको हक भनेको छ यसमा हक। अपराध पीडितको हक अन्तर्गत साथीहरू उपधाराको यदि कुरा गर्ने हो भने यसमा चाहिँ 2 वटा उपधाराहरूको व्यवस्था गरेका छन् साथीहरू। त यसलाई चाहिँ धारा 22 मा तपाईलाई यहाँ चाहिँ यातना विरुद्धको हकको कुरा गरेको छ। धारा 22 मा यातना विरुद्धको हक, यातना विरुद्धको हकको व्यवस्था गरेको छ भने त यसमा चाहिँ पनि तपाईलाई 2टा उपधारा यसको चाहिँ कतिवटा छन् त 2 वटा रहेका छन् साथीहरू। त्यस्तै 23 मा धारा 23 मा यदि कुरा गर्ने हो भने त धारा 23 मा चाहिँ निवारक नजरबन्द सम्बन्धी हकको व्यवस्था गरिएको छ। निवारक नजरबन्द विरुद्धको हक सम्बन्धी निवारक नजरबन्द विरुद्ध निवारक नजरबन्द विरुद्धको हक। अब निवारक नजरबन्द विरुद्धको हक अन्तर्गत साथीहरू तपाईलाई यसमा चाहिँ 3 वटा उपधाराहरूको व्यवस्था गरिएको छ। यसमा चाहिँ उपधारा 3 वटा रहेको छ साथीहरू। उपधारा 3 वटा रहेको छ। त्यसपछि तपाईलाई 24 को यदि कुरा गर्ने हो भने साथीहरू 24 मा चाहिँ छुवाछुत तथा भेदभाव विरुद्धको हक छ साथीहरू। छुवाछुत तथा भेदभाव विरुद्धको हक। भेदभाव
विरुद्धको हक। त साथीहरू छुवाछुत तथा भेदभाव विरुद्ध अन्तर्गत तपाईलाई यहाँ चाहिँ 5 वटा उपधाराको व्यवस्था गरिएको छ। त्यस पछाडि 25 मा जाउँ त 25 मा साथीहरू तपाईलाई यहाँ सम्पत्तिको हकको कुरा गरिएको छ। सम्पत्तिको हक जस अन्तर्गत तपाईलाई उपधाराको यदि कुरा गर्ने हो भने सम्पत्तिको हक अन्तर्गतको उपधाराको यदि कुरा गर्ने हो भने त यसमा चाहिँ साथीहरू 5 उपधाराहरूको व्यवस्था गरिएको छ भने त्यस्तै धारा 26 मा यो तपाईहरू धारा 26 मा धार्मिक सदासु धार्मिक हक सम्बन्धी व्यवस्था गरिएको छ। धार्मिक हक अर्थात् धार्मिक स्वतन्त्रताको कुरा हुँदैछ। स्वतन्त्रता धार्मिक स्वतन्त्रता धार्मिक स्वतन्त्रताको हक साथीहरू अब धार्मिक के अरे 26 मा चाहिँ धार्मिक स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ जस अन्तर्गत तपाईलाई 3 वटा उपधाराहरू राखेका छन् साथीहरू संविधानले भने। अब त्यस पछाडि तपाईलाई 27 मा सूचनाको हक सूचनाको तपाईलाई के छ त हकको व्यवस्था गरिएको छ जस अन्तर्गत चाहिँ उपधारा छैन साथीहरू। यसमा एउटा हामीलाई सिंगल पोइन्ट भरिएको छ। त्यस्तै अब 28 को यदि कुरा गर्ने हो भने 28 मा छ गोपनीयताको हक। गोपनीयताको हक अब गोपनीयताको हक अन्तर्गत साथीहरू गोपनीयताको हकमा जुन छ यसमा पनि तपाईलाई उपधाराहरू राखिएको छैन। त्यस पछाडि 29 को कुरा गरौँ त 29 मा तपाईहरुलाई व्यवस्था गरिएको छ शोषण विरुद्धको हक। शोषण विरुद्धको हक विरुद्धको हक त शोषण विरुद्धको हक अन्तर्गत साथीहरू तपाईलाई यहाँ शोषण विरुद्धको हक अन्तर्गत चाहिँ 5 वटा उपधाराहरूको कुरा गरेका छ भने त्यस पछाडि 30 मा साथीहरू अब 30 मा भइहाल्यो स्वच्छ वातावरणको हक। स्वच्छ तपाईलाई यहाँ चाहिँ स्वच्छ वातावरणको स्वच्छ वातावरणको हक वातावरणको हक त जस अन्तर्गत साथीहरू स्वच्छ वातावरणको हक अन्तर्गत तपाईलाई यहाँ चाहिँ स्वच्छ वातावरणको जुन हक छ त्यस अन्तर्गत चाहिँ 3टा उपधाराहरूको व्यवस्था गरिएको छ साथीहरू। त्यस्तै तपाईलाई धारा 31 को कुरा गरौँ अब धारा 31 मा तपाईलाई यहाँ के गरिएको छ शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। शिक्षा सम्बन्धी हक अब शिक्षा सम्बन्धी हकको यदि कुरा गर्ने हो भने त यसको चाहिँ शिक्षा सम्बन्धी हकको जुन छ साथीहरू यसमा 5 वटा उपधाराहरूको व्यवस्था गरिएको छ। 5 वटा उपधाराहरू रहेका छन् भने अब 32 मा त्यस्तै त साथीहरू अब 32 मा छ तपाईलाई भाषा तथा संस्कृतिको हक। भाषा तथा संस्कृतिको हक यसमा साथीहरू भाषा तथा संस्कृतिको हकमा तपाईलाई भाषा र संस्कृति सम्बन्धी जुन छ यसमा 3टा हकहरूको व्यवस्था गरिएको छ उपधाराहरूको। त्यस्तै तपाईलाई अब 33 मा हेर्ने हो भने 32 पछि 33 मा साथीहरू रोजगारीको हक गरिएको छ। रोजगारीको हक यसमा चाहिँ उपधाराको यदि कुरा गर्ने हो भने त 2 वटा उपधाराहरूको व्यवस्था गरिएको छ। त्यस पछाडि तपाईलाई 34 को कुरा गरौँ अब 34 साथीहरू 34 तपाईलाई श्रमको हक कुरा गरेको छ। श्रमको हक जसमा चाहिँ तपाईलाई उपधारा 3 वटा व्यवस्था गरिएको छ भने त्यस पछाडि 35 मा छ स्वास्थ्य सम्बन्धी हक। स्वास्थ्य सम्बन्धी हक कुरा गरेको छ त जसमा चाहिँ तपाईलाई स्वास्थ्य सम्बन्धी हकमा चाहिँ 4 वटा उपधाराहरूको व्यवस्था गरिएको छ। 4 वटा उपधाराहरू छन् साथीहरू। त्यस्तै अब 36 को कुरा गर्ने हो भने यो 35 भयो। 36 मा साथीहरू अब स्वास्थ्य सम्बन्धी हक गरिसकेपछि अनि त्यस पछाडि स्वा खा म बाध भन्छ सरस्वा खा अब खाद्य सम्बन्धी खाद्य सम्बन्धी हक साथीहरू सम्बन्धी यहाँ चाहिँ खाद्य सम्बन्धी हक जसमा चाहिँ तपाईलाई खाद्य सम्बन्धी हकमा 3 वटा उपधाराहरूको व्यवस्था गरिएको छ भने 37 मा साथीहरू तपाईलाई यहाँ चाहिँ के अरे आवासको हक भनेको छ। आवासको हक जसमा चाहिँ 2 वटा उपधाराहरू म अब चाहिँ 38 मा साथीहरू अब म भनेको महिलाको हक
महिलाको हक। त्यसमा चाहिँ तपाईलाई 10 वटा उपधाराहरूको व्यवस्था गरी 6 वटा उपधाराहरूको व्यवस्था गरिएको छ भने खा आ म बाद भन्छ साथीहरू। म अब 39 मा खा आ म बाद। अब 39 मा तपाईलाई बालबालिकाको हक, बालबालिकाको हक। अब बालबालिकाको हकको यदि कुरा गर्ने हो भने त यसको चाहिँ 10 वटा उपधाराहरूको व्यवस्था गरिएको छ यसमा चाहिँ। त्यस्तै 40 मा चाहिँ खा आ म बाद। अब दलितको हक है, दलितको हकमा तपाईहरुलाई के गरिएको छ त 7 वटा उपधाराहरूको व्यवस्था गरिएको छ साथीहरू। त्यस्तै अब 41 को कुरा गरौँ, खा आ म बाद के रे खा आ म बाद भइसकेपछि जे स भन्छ। अब ज्येष्ठ नागरिकको हक भनेको छ, ज्येष्ठ नागरिकको हक भनेको छ। अब ज्येष्ठ नागरिकको हकमा साथीहरू तपाईलाई यसमा चाहिँ ज्येष्ठ नागरिकको जुन हक छ, ज्येष्ठ नागरिकहरूलाई चाहिँ जुन व्यवस्थाको गरिएको छ यसमा चाहिँ उपधारा छैन। त्यस्तै साथीहरू अब 42 मा जे स भन्छ, जे सा है सामाजिक न्यायको हक भनेको छ। सामाजिक न्यायको हक, सामाजिक न्यायको हक त जसमा चाहिँ सामाजिक न्याय अन्तर्गतको जुन हक छ साथीहरू त सामाजिक न्याय हक अन्तर्गत 5 वटा चाहिँ उपधाराहरूको व्यवस्था गरिएको छ भने अब 43 मा सा भनेपछि सामाजिक तपाईलाई यहाँ चाहिँ जुन सामाजिक न्यायको हक, अब सामाजिक सुरक्षाको हक, यहाँ चाहिँ सामाजिक अब यहाँ चाहिँ सुरक्षा आइहाल्यो साथीहरू, सुरक्षाको हक। अब सामाजिक सुरक्षाको हक अन्तर्गत तपाईलाई सामाजिक सुरक्षा जुन छ साथीहरू, अब सामाजिक सुरक्षा हकको हक अन्तर्गत यहाँ चाहिँ उपधाराको व्यवस्था गरिएको छैन। त्यसपछि अब 44 को कुरा गर्ने हो भने त 44 मा तपाईलाई सासा उदे सम्मौना भन्छ, उपभोक्ताको हक, उपभोक्ताको हकको कुरा गरेको छ, उपभोक्ता सम्बन्धी हकको व्यवस्था गरेको छ भने अब उपभोक्ताको हकमा चाहिँ साथीहरू तपाईलाई दुईटा उपधाराहरू राखिएका छन्। त्यसपछि 44-45 को कुरा गरौँ, उद्देश्य। अब देश यहाँ चाहिँ देश निकाला विरुद्धको हक, उद्देश्य भन्छ, उद्देश्य देश निकाला विरुद्धको हक, देश निकाला विरुद्धको हक, विरुद्धको हक भनेको छ साथीहरू। त्यसमा चाहिँ देश निकाला विरुद्धको हक अन्तर्गत तपाईलाई यसमा चाहिँ यसको उपधाराहरू रहेका छैनन्। त्यस्तै अब 46 को कुरा गर्ने हो भने 46 मा तपाईलाई साथीलाई स भनेको छ, स भनेको संवैधानिक उपचारको हक, संवैधानिक उपचारको हक। अब संवैधानिक उपचारको जुन हकको व्यवस्था गरिएको छ साथीहरू, अब संवैधानिक उपचारको हक अन्तर्गत पनि तपाईलाई यहाँ चाहिँ उपधाराहरू राखिएका छैनन्। एउटा सिंगल चाहिँ वाक्य त्यहाँ राखिएको छ साथीहरू, यसमा चाहिँ खण्डमा विभाजन गरिएको छैन। त्यसरी 47 मा अब अघि चाहिँ मैले लेखिसकेको छु, 47 मा तपाईलाई के गरिएको छ भने मौलिक हकको कार्यान्वयन, जुन मौलिक हकहरू 31 वटा तपाईलाई 16 देखि 46 सम्ममा जुन व्यवस्था गरिएको छ त्यसमा चाहिँ 47 मा मौलिक हकको कार्यान्वयन सम्बन्धी व्यवस्था गरेको छ भने 48 मा चाहिँ नागरिकका कर्तव्यको कुरा गर्ने हो भने साथीहरू अब नागरिकका कर्तव्यलाई चाहिँ त्यहाँ चाहिँ अब त्यस अन्तर्गत नागरिकका 4 किसिमको कर्तव्यहरूको व्यवस्था गरिएको छ। त्यो 4 किसिमको कर्तव्यहरू के हो त त्यसको सम्बन्धमा हामी चाहिँ डिटेल कुरा गर्ने छौं। अब यो चाहिँ जुन चाहिँ तपाईलाई के रे मौलिक हक अन्तर्गतको जुन 16 देखि के रे 46 सम्मको जुन हकहरूको व्यवस्था गरिएको छ साथीहरू, अब यसलाई चाहिँ यदि तपाईँ अब यो त भयो पुरा हामीले एक एक गरी लेख्यौं, त यति याद गर्नको लागि साथीहरू जुन 46 वटा छ त्यसलाई चाहिँ तपाईलाई म सटिक की तपाईहरुलाई दिदैछु। एउटा त्यो की को आधारमा तपाईलाई सजिलो हुन्छ साथीहरू। त्यसमा चाहिँ अब यसमा चाहिँ के हुन्छ भने तपाईलाई यदि सटिक की को यदि कुरा गर्ने हो भने त तपाईलाई म चाहिँ यहाँ दिदैछु स है, जसमा चाहिँ तपाईलाई 3टा हकहरू समेट्यो, स त्यसपछि संज्ञा अया साथीहरू, संज्ञा अया। अब यसमा 4टा हकहरूको व्यवस्था गरिएको छ भने अब अर्को चाहिँ म दिन्छु निछु सधासु है, निछु सधासु
सु निधु सदा निछु सधा सु गो है। यसमा पनि 4टा भयो। तपाईलाई 4टा हकहरूको व्यवस्था निछु सधासु गो सो स्व सी भन्छ। अब अर्को चाहिँ सो स्व सी स्वतन्त्रता शिक्षा शोषण विरुद्धको हक सो स्व सी भारो सो स्व सी भारो साथीहरू भारो। अब सरस्वा खाआमवाद सरस्वा खाआमवाद सरस्वा खाआमवाद बालबालिका दलित सरस्वा खाआमवाद सासा उद्देश्य मौना कर्तव्य सासा उद्देश्य सासा उद्देश्य मौना कर्तव्य मौना उद्देश्य मौना कर्तव्य त यसमा चाहिँ साथीहरू अब म चाहिँ 48 वटै चाहिँ के अरे धाराहरूलाई समेट्ने प्रयास गरेको छु, जसलाई तपाईले छोटकरीमा याद गर्न सक्नुहुन्छ सजिलो होस् भनेर। सशस्व सन्या आया निछु सधासुगो सो स्व सी भारो सरस्वा खाआमवाद सासा उद्देश्य मौना कर्तव्य गरी 48 वटा धाराहरूलाई तपाईहरुले यसरी सठिक रूपमा के अरे याद गर्नलाई सजिलो होस्। यो चाहिँ मेरो टेक्निक हो साथीहरु, तपाईहरु आफ्नो टेक्निकबाट पढ्न पनि यदि गर्न सक्नुहुन्छ भने गर्नु होला। यहाँ चाहिँ मैले अब आफ्नो तरिकाले एउटा लयमा बसाउने प्रयास गरेछु, जसमा चाहिँ सशस्व सन्या आया निछु सदासुगो सोस्वसी भारो सरस्वा खाआमवाद सासा उद्देश्य मौना कर्तव्य, जसमा चाहिँ मौना कर्तव्य भनेपछि मौलिक के अरे मौलिक हकको कार्यान्वयन त्यसपछि ना भनेको नागरिकका कर्तव्य भनेर तपाईलाई यसरी अन्तिममा चाहिँ 47 47 र 48 धारालाई पनि यहाँ जोडिएको छ, जहाँ चाहिँ उद्देश्यसँग जुन छ त्यो चाहिँ 46 वटा धाराहरू जुन चाहिँ 31 वटा हकहरूको व्यवस्था गरिएको छ त्यो चाहिँ यसमा जोडिएको छ साथीहरू। अब तपाईहरुलाई यहाँ चाहिँ अझै यदि कुरा गर्ने हो भने अब यो हकहरूलाई तपाईलाई जुन 31 वटा धारा 31 वटा जुन मौलिक हकहरूको व्यवस्था गरिएको छ साथीहरू, त्यसलाई अझै तपाईलाई अब यसलाई हामी के को आधारमा छुट्याउन सक्छौं भने तपाईलाई यसमा चाहिँ उपधाराको आधारमा छुट्याउन सक्छौं साथीहरू। त उपधारा अब यहाँ चाहिँ दुईटा उपधारा भएका कतिवटा, तीनवटा उपधारा भएका कतिवटा, त्यसपछि तपाईलाई 3 भएपछि अनि 4 वटा उपधारा भएका कतिवटा, 5 वटा उपधारा भएका कतिवटा, त्यसपछि तपाईलाई 6 वटा उपधारा भएका कतिवटा के अरे धाराहरू रहेका छन् भने 7 वटा उपधारा भएका कतिवटा, त्यसपछि एकैचोटी तपाईलाई 8 9 छैन अनि 10 वटा उपधारा भएका कतिवटा र उपधारा नभएका कतिवटा धाराहरू रहेका छन्। यसरी तपाईहरुलाई अब यहाँ मजाले तपाईहरुले के यसलाई तालिकाबद्ध गरेर पनि व्यवस्थापन गर्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ साथीहरू। त यसमा चाहिँ तपाईलाई म यहाँ पस्किरहेको छु जुन चाहिँ तपाईहरुले यहाँ के अरे अब उपधारा 2 को कुरा गर्नु, दुईटा उपधारा भएका धाराहरू के त साथीहरू यसमा चाहिँ तपाईलाई 16 17 यसलाई मैले अब यो के अरे अलिकति सजिलो होस् भनेर 16 17 21 22 16 17 यसमा चाहिँ 7 वटा उपधारा रहेका छन् साथीहरू, धाराहरू रहेका छन्। त्यसपछि 21 22 33 अनि 37 33 37 त्यसपछि तपाईलाई 44 साथीहरू। यसमा चाहिँ के छन् त उपधाराहरू दुईटा छन्। यो हाम्रो जुन 7 वटा उपधाराहरू रहेका 7 वटा धाराहरू जसमा 16 17 21 22 33 37 र 44 यसको चाहिँ 2 वटा उपधाराहरू रहेका छन्। त्यसरी 2 वटा उपधारा भएका तपाईलाई यहाँ चाहिँ के अरे धाराहरूलाई समेटे। त्यस्तै अब 3 वटा उपधारा भएका तपाईलाई के छन् त 19 23 त्यसपछि 26 30 यसमा पनि 7 वटा अनि 31 34 र अन्तिममा तपाईलाई यो चाहिँ 36 रहेको छ साथीहरू। 36 31 34 र 36। अब यसमा चाहिँ रहेको छ भने अब तपाईलाई उपधारा 4 वटा, यसमा पनि अब 7 वटा रहेको छ। यसमा साथीहरू अब हेरौं उपधारा 4 भएका एउटा मात्रै हक छ जुन चाहिँ तपाईलाई स्वास्थ्य सम्बन्धी हक हो साथीहरू। उपधारा तपाईलाई जुन छ स्वास्थ्य सम्बन्धी हक जुन छ त्यो हाम्रो चाहिँ 35 मा व्यवस्था गरिएको छ
उपधारा 4 भएको एउटा मात्रै छ जुन चाहिँ हामीलाई के हो त स्वास्थ्य सम्बन्धी हक साथीहरू, स्वास्थ्य सम्बन्धी हक। अब यसलाई तपाईले बुझ्नुभयो होला। त्यसपछि उपधारा 5 भएका, उपधारा 5 भएका चाहिँ 6 वटा छन् साथीहरू। उपधारा 5 मा तपाईलाई 6 वटा रहेको छ जुन चाहिँ 18 24, यसलाई मैले अलिकति ठुलो पारे 18 24 भयो भने त्यसपछि तपाईलाई 25 29 त्यसपछि तपाईलाई 31 र 42 गरी चाहिँ यसमा के अरे उपधारा 5 भएका चाहिँ उपधाराहरू धारा चाहिँ उपधारा 5 भएका धाराहरू यसरी चाहिँ 6 वटा रहेका छन् भने त्यसपछि तपाईलाई अब 6 उपधारा भएको एउटा मात्र रहेको छ जुन चाहिँ 38 हो। 38 मा तपाईलाई चाहिँ के हो त महिलाको हक साथीहरू, महिलाको हक। यो महिलाको हकमा मात्रै एउटा चाहिँ उपधारा 6 वटा भएको एउटा मात्रै के अरे मौलिक हक रहेको छ साथीहरू। अब उपधारा 7 भएको पनि चाहिँ साथीहरू एउटा मात्रै छ, धारा 40 है। त धारा 40 भनेको तपाईलाई के अरे धारा 40 मा हामीलाई दलितको हकको व्यवस्था गरिएको छ जुन चाहिँ तपाईलाई दलितको हक। यसमा पनि तपाईलाई एउटा मात्रै उपधारा रहेका छन्। अब उपधारा 10 भएका चाहिँ दुईटा रहेका छन् साथीहरू, 20 र 29 दुईटा उपधारा भएका के अरे उपधारा 10 भएका दुईटा धाराहरू रहेका छन् भने त्यसपछि धारा नै नभएका चाहिँ के हो त 27 28, धारा नभएका उपधारा चाहिँ नभएका उपधारा नभएका 41 43 त्यसपछि तपाईलाई त्यस्तै 45 र 46 गरी। अब यसरी हेर्ने हो भने साथीहरू तपाईलाई यो तालिकाको आधारमा पनि तपाईले अब उपधाराको आधारमा यसलाई चाहिँ हामी याद गर्न सक्छौं साथीहरू। जसमा चाहिँ हेरौं साथीहरू अब उपधारा 2 भएका कतिवटा धारा त टोटल हामीलाई 7 वटा धारा छ जस अन्तर्गत 16 17 21 22 33 37 र 44 रहेको छ भने अब धारा 3 भएका यसरी तपाई पनि के अरे क्याटेगोराइज गरेर छुट्याउन सक्नुहुन्छ। र तपाईलाई के हुन्छ त एक्जाममा सोध्ने बेलामा कहिलेकाहीँ अब तपाईलाई के अरे अब जसरी धारा 29 मा को चाहिँ उपधाराहरू कतिवटा रहेका छन्, धारा 19 को चाहिँ उपधाराहरू कति रहेका छन् है। त्यसपछि तपाईलाई यसरी भन्दिन सक्छ स्वास्थ्य सम्बन्धी हक जुन धारा 35 कति धारामा 35 र कति चाहिँ उपधाराहरू रहेका छन्, धारा कति र उपधारा कति रहेका छन् भनेर भन्दिन सक्छ। त्यसरी धारा 3 भएका 7 वटा, धारा के अरे 4 भएका चाहिँ एउटा मात्रै हक छ साथीहरू। त्यस्तै धारा 5 भएको 6 वटा 5 वटा उपधाराहरू भएका साथीहरू, 5 वटा उपधाराहरू भएका जुन धाराहरू छन् त्यो चाहिँ 6 वटा रहेका छन्। त्यसपछि 6 वटा उपधारा के अरे 6 वटा उपधारा भएका एउटा मात्रै छ जुन धारा नम्बर 38 हो। त्यसपछि उपधारा चाहिँ के अरे 7 भएका 7 उपधारा भएको पनि एउटा चाहिँ रहेको छ साथीहरू। त्यसपछि धारा 20 र 29 जुन छ धारा 10 भएका है, धारा 10 भएका यसलाई चिन्नु होला। उपधारा 10 भएका चाहिँ 2 वटा मात्रै रहेका छन्। उपधारा 10 भएका 20 र 29 रहेका छन् जुन 2 वटा के अरे हकहरू रहेका छन् भन्ने। त्यसपछि तपाईलाई उपधारा नै नभएका चाहिँ 27 28 41 43 45 46 गरी तपाईलाई 6 वटा धाराहरू रहेका छन्। त्यसरी साथीहरू यो जुन तपाईलाई के अरे मौलिक हक अन्तर्गतको जुन कुराहरू धाराहरू जुन छुट्याइएको छ त्यस अन्तर्गतमा चाहिँ तपाईलाई उपधाराको संख्यामा यसरी तपाईलाई के अरे त तालिकाबद्ध गरेर तपाईहरु अध्ययन गर्न सक्नुहुनेछ। र आजको कोसेली साथीहरू बाँकी चाहिँ नागरिकको अब कर्तव्य सम्बन्धी कुरा छ र अब यो उपधारा अन्तर्गत तपाईहरुलाई इम्पोर्टेन्ट कुन त त्यो इम्पोर्टेन्ट र हाइलाइट हुने जुन हामीलाई बाँझिने हुन्छन्। अब त्यहाँबाट तपाईलाई कुनै त्यस्ता हकहरू छन् जसमा चाहिँ उपधाराहरू छन्। त्यो उपधाराहरू के हुन्छ त अरु उपधाराहरूसँग अरुको चाहिँ संविधानको हकसँग पनि बाँझिने जस्तो देखिन्छ हो। त्यस्तो चाहिँ तपाईलाई अब के हुन्छन् त्यो चाहिँ अर्को चाहिँ आगामी कोसेलीमा पस्किनेछु। र आजको कोसेली तपाईहरुलाई कस्तो लाग्यो कृपया लाइक शेयर साथै आफ्नो चाहिँ प्रतिक्रिया दिन नबिर्सिनु होला साथीहरू मित्रहरू, किनभने तपाईहरुको प्रतिक्रियाको आधारमा आगामी दिनमा चाहिँ मलाई कोसेली पस्किन हौसला प्राप्त हुन्छ। साथै तपाईहरुको युट्युब च्यानल टिएफएम बाइ अशोक कुमार मण्डललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सिनु होला, किनभने त्यहाँबाट तपाईहरुले बेल आइकन थिच्दिनु भयो भने आगामी दिनमा एक त मलाई एउटा हौसला प्राप्त हुन्छ, साथै आगामी दिनमा चाहिँ कोसेली पस्किएपछि तपाईहरुको ह्यान्डसेटमा छिटै प्राप्त गर्नुहोस् र लाभ लिनुहोस्।
भनी अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।